स्वतन्त्र मधेस गठबन्धनका संयोजक डाक्टर सीके राउतलाई अदालतले सफाई दिइसकेको छ। तर उनका कार्यकर्ताहरू, उनका जो नेताहरू छन्, अरू नेताहरू छन्, उनीहरूलाई धरपकड गर्ने कामहरू निरन्तर चलिरहेको अवस्था छ। यो धरपकडको सिलसिला किन बढिरहेको छ र धरपकडका कारणले मधेसमा कस्तो किसिमको प्रभाव परिरहेको छ, यिनै विषयमा छलफल गर्न आज हामीले स्वतन्त्र मधेस गठबन्धनका नेता श्याम सुन्दर मण्डललाई निम्त्याएका छौँ। उहाँलाई पनि केही दिन अगाडि पक्राउ गरिएको थियो र उहाँ अहिले धरौटीमा रिहा हुनुभएको छ। मण्डलजी, मधेसवाणीमा स्वागत छ। धन्यवाद। तपाईहरूले जुन धरपकड गर्ने काम भइरहेको छ, मुद्दा दायर गर्ने काम भइरहेको छ, त्यसमा तपाईँ के भन्नुहुन्छ? यो राज्यद्वारा हामीलाई नियोजितै रूपमा चाहिँ धरपकड गरिरहेको जस्तो लागिरहेको छ। किन भन्दाखेरि हामी शान्तिपूर्ण र अहिंसात्मक मार्गलाई अवलम्बन गर्दै लोकतन्त्रका पूर्ण मान्यताहरूलाई अपनाउँदै कार्यक्रम गर्दा पनि हामीलाई धरपकड गर्नु भनेको समग्र मधेसका जनतालाई निरुत्साहित पार्ने काम हो जस्तो हामीलाई लागेको छ। जसरी केही दिन तपाईँ हिरासतमा रहनुभयो र सोमबार मात्रै 25,000 धरौटी तिरेर तपाईँहरू रिहा हुनुभयो र तपाईँहरूमाथि मुद्दा दायर गरिएको छ राज्य विप्लवको, यसमा तपाईँ के भन्नुहुन्छ? यो राज्य विप्लवको मुद्दा अब अघि भन्नुभयो जस्तै डाक्टर सीके राउत जो स्वतन्त्र मधेस गठबन्धनका केन्द्रीय संयोजक हुनुहुन्छ, उहाँलाई विशेष अदालतबाट सफाई पाइसक्नु भएको अवस्थामा र सर्वोच्च अदालतले पनि उहाँलाई सफाई दिइसकेको अवस्थामा अन्य नेता कार्यकर्ताहरूलाई पक्राउ गर्नु भनेको यो राज्यको चाहिँ निरङ्कुशता प्रदर्शन हो र मधेसका जनतालाई अधिकारका माग उठाउनबाट त्रसित पारेर त्रासमा भयमा राखेर मधेसका जनताहरूले अधिकारका माग नगरोस् भन्ने नियोजित षड्यन्त्र हो जस्तो लाग्छ। क्रिमिनल एक्टिभिटिजमा हामी संलग्न छैनौँ। हामी पूर्ण रूपमा के गरिरहेका छौँ भने मधेसका इतिहास, मधेसका भूगोल, मधेसका संस्कृति, मधेसका भाषाहरूका बारेमा हामीले जनतालाई प्रशिक्षित गरिरहेका छौँ। राजनीतिक उत्पीडन जुन यस नेपाल राज्यबाट भएको छ त्यसको निकास, त्यसबाट मुक्ति चाहिँ, त्यस उत्पीडनबाट मुक्ति कसरी हुन्छ, राजनीतिक निकासका बारेमा हामी चाहिँ छलफल बहस चलाइरहेका छौँ। त्यो पनि शान्तिपूर्ण तरिकाले र लोकतन्त्रलाई अवलम्बन गरेर। यस्तो अवस्थामा धरपकड गर्नु भनेको राज्यको कमजोरी हो जस्तो। अरूको भनाइ के छ भने तपाईँहरू मुलुक टुक्र्याउने गतिविधिमा लाग्नुभयो, त्यही भएर चाहिँ तपाईँहरूलाई पक्राउ गरियो र पछिल्लो समयमा आएर जसरी तपाईँहरूमाथि मुद्दा नै दायर गरिएको छ राज्य विप्लवको, राज्य विप्लव बढाउन खोज्यो, त्यही भएर चाहिँ पक्राउ गरिएको भनेर प्रहरीको भनाइ छ। यसमा तपाईँ के भन्नुहुन्छ? तपाईँहरूको त्यो गतिविधि भनौँ या तपाईँहरूको जुन एउटा कार्यक्रम थियो, त्यो कार्यक्रम चाहिँ किन गर्नुभएको थियो त्यहाँ? होइन, हामी यो विखण्डन शब्दसँगै आपत्ति गर्छौँ। खास गरेर हामी के सम्झन्छौँ भने यो विखण्डन भनेको शासकीय शब्द। हामी चाहिँ स्वतन्त्रताको लागि आन्दोलन गरिरहेका छौँ। हामीलाई के लागेको छ भने नेपाली राजमा मधेसीहरू चाहिँ औपनिवेशिक शोषणबाट उत्पीडित छन्। हामी ती उपनिवेशबाट मुक्ति चाहन्छौँ र त्यसैका लागि हामीले एउटा सङ्गठनका निर्माण गरेका छौँ। सङ्गठनका नाम चाहिँ स्वतन्त्र मधेस गठबन्धन हो। त्यो स्वतन्त्र मधेस गठबन्धनको मुख्य नारा नै नेपाली उपनिवेश अन्त हो, मधेस देश स्वतन्त्र हो भन्ने छ। जुन हाम्रो त्यो भनेकै विखण्डन हो नि, होइन? त्यो भनेको विखण्डन होइन। त्यो भनेको अब विखण्डन भन्ने अब हामी कसरी सम्झाउने? विखण्डन भनेको कुनै एउटा भूगोलबाट टुक्रा गरेर अर्को भूगोलको निर्माण गर्नु विखण्डन हुन्छ। तर समाज तपाईँले भनिराख्नु भएको छ स्वतन्त्र मधेस बनोस् भनेर तपाईँले भनिराख्नु भएको छ, त्यो भनेकै त्यही भयो नि, होइन र? होइन, हामी यही धरतीभित्र चाहिँ आफ्नो शासनको निर्माण गर्न चाहन्छौँ। जुन हामीले पनि नेपाली शासनलाई यस कारणले निर्माण गरेका थियौँ कि हाम्रा प्राकृतिक अधिकारहरू चाहिँ संरक्षित गरोस्, हाम्रा जीवनको रक्षा गरोस्, हाम्रा मानव अधिकारका सम्पूर्ण कुराहरूलाई चाहिँ रक्षा गरोस्। तर हामी त्यो भएको अनुभूति पाएनौँ। हाम्रो अस्तित्व चाहिँ सङ्कटमा गुज्रिरहेको छ। हामीमाथि चाहिँ उपनिवेश लादिएको छ। हाम्रा आप्रवासन गरेर मधेसी अस्तित्वलाई समाप्त गर्ने काम गरेको छ। एउटै भाषा उपनिवेश लादिएको छ भनिराख्नु भएको छ, मधेसी माथि उपनिवेश लादिएको छ। यो उपनिवेशको मुक्तिको लागि तपाईँहरू सङ्घर्ष गरिराख्नु भएको छ। यदि त्यस्तो छ भने स्वतन्त्रताको कुरा चाहिँ किन ल्याइराख्नु भएको छ? उपनिवेश अन्त्य गर्नको लागि त अन्य विकल्पहरू पनि छन् नि, होइन? होइन, त्यही विकल्पहरूमा चाहिँ हामी स्वतन्त्र मधेस गठबन्धन सङ्गठन खोलेर जनतामा चाहिँ छलफल चलाइरहेका छौँ। राजनीतिक निकास कसरी हुन्छ भने छलफल चाहिँ के चलाउनु भयो तपाईँहरू? छलफल हामी के चलाइरहेका छौँ भने जस्तो देशमा देशका समस्या हुँदाखेरि यहीँ
राजतन्त्रबाटै ठिक हुन्छ कि गणतन्त्रबाट ठिक हुन्छ कि संहिताबाट ठिक हुन्छ भने विगत छलफलहरू चलाइयो। हामीले यसैमा 65 वर्षदेखि मधेसीहरूले छलफल चलाएर आन्दोलन गर्यो। त्यस कारणले अहिले हामी के चलाइरहेका छौँ भने होइन, हामी स्वतन्त्र भएरै चाहिँ हामीले चाहिँ मधेसलाई मुक्त गर्न सक्छौँ कि प्रदेशै निर्माण गरेर हामी मुक्त गर्न सक्छौँ कि एक प्रदेश मधेस स्वायत्त स्वशासनबाट चाहिँ मुक्त गर्न सक्छौँ कि यी विषयमा हामी स्वतन्त्रता, संघीयता र प्रदेश निर्माण, स्वशासन यी सबै विषयमा हामी छलफल गरेर अगाडि बढिरहेका छौँ र हामी जनतामा जे निष्कर्षमा पुग्छ त्यही निष्कर्ष हाम्रो चाहिँ पछि यसलाई चाहिँ बनाउने छौँ। भनेपछि तपाईहरू चाहिँ जनताको निष्कर्ष खोजिराख्नु भएको छ, जनता चाहिँ के चाहन्छ भनेर खोजिराख्नु भएको छ। हजुर, त्यही हो। हामीमाथि यस्ता शोषणहरू त्यो भनेको देशबाट छुट्टिने होइन। त्यो देशबाट छुट्टिने त कसरी हुन्छ? जस्तो देशबाट यसलाई अब कसरी सम्झाउने? देशबाट छुट्टिने पनि हुन सक्छ, देशबाट अलग या देशमै रहेर पनि सम्पूर्ण अधिकार पाउने किसिमको अवस्थाको सिर्जना पनि हुन सक्छ भन्नु खोज्नुभयो। जनताले हामी कन्भिन्स के गरिरहेका छौँ भने यस्ता जुन उत्पीडनहरू लादिएका छन् मधेसी जनतामाथि, त्यसबाट मुक्ति हुने चाहिँ उपाय के हो त? यही देशभित्रै चाहिँ बसेर हुन्छ कि आफ्नै नयाँ शासन खडा गरेर हुन्छ कि? यसरी चाहिँ हामी छलफल चलाइरहेका छौँ। मधेसी जनताहरू अहिले चाहिँ पूर्ण रूपमा स्वतन्त्र मधेस नै चाहिन्छ भन्ने भनिरहेको अवस्था छैन, तर हामी चाहिँ त्यसमा चाहिँ लागिरहेका छौँ कि यसरी चाहिँ मुक्ति हुन्छ र जनताले जे भन्छ त्यो गरिदिउँ हो नि तपाईँले, होइन र? होइन, हामीले त्यही गरिरहेका, अहिले कहाँ केही गरिरहेका छौँ। हामी अहिले यसबारेमा जनता, मधेसका जनताहरू राजनीतिक चेतनाका हिसाबले सुन्नेको अवस्थामा छ। उनलाई हाम्रो इतिहास के हो, हाम्रो भूगोल के हो, हाम्रो राजनीतिक निकास के हो भन्ने बारेमा त्यति चेतना नभएको अवस्थामा हामीले विभिन्न दस्तावेजहरू ल्याएर उहाँहरूलाई प्रशिक्षित गर्ने काम गरिरहेका छौँ र उहाँहरूबाटै चाहिँ देशको, हाम्रो मधेसको मुक्ति कसरी हुन्छ भन्ने कुरामा चाहिँ उहाँहरूलाई प्रशिक्षित गरिरहेका छौँ र हाम्रो निष्कर्ष के भनिरहेका छौँ भने विभिन्न कोणबाट हाम्रो आफ्नै शासन बनाएर, आफ्नै स्वतन्त्र मधेस बनाएर हाम्रो मुक्ति सम्भव छ भन्ने कुरा हामी जनतालाई सम्झाइरहेका छौँ। विगत 65 वर्षमा हामी त नेपाली हुन नै खोजेका थियौँ नि। र स्वतन्त्र मधेस गठबन्धनको मान्यता के छ भने औपनिवेशिक शासनको समाधान चाहिँ यो जुन संघीयता, यही देशभित्र बस्ने भनेको अन्तिम अवस्थामा यो गणतन्त्र र संहिताले दिँदैन भन्नु खोज्नुभयो। हजुर, मधेसी, खास गरेर मधेसी समस्याको समाधान चाहिँ यसले दिँदैन। जस्तो कुनै पनि मुलुक निर्माण हुनलाई एउटा मनोवैज्ञानिक आधार पनि चाहिन्छ, मनोवैज्ञानिक एकता पनि चाहिन्छ। केवल संविधान र कानुनले देशको निर्माण हुन सक्दैन। जस्तो नेपालमा त हामीले 200 वर्षका इतिहास हामीले देखेका छौँ। जस्तो यहाँको मनोविज्ञान, पहाड र हिमालको मनोविज्ञान कस्तो छ भने उहाँहरूले मधेसमा बस्ने जनताहरूलाई नेपाली मान्न अहिलेसम्म स्वीकार गर्नुभएको छैन। जस्तो उहाँहरूले जहिले पनि हामीलाई विभिन्न नामबाट धोती, बिहारी, इन्डियन, मर्सिया अनेक नामहरूबाट सम्बोधित गरिराख्नु भएको छ। यो भन्नुको मतलबै के हो भने पहाड र हिमाल तराईमा बस्ने जनताहरूलाई नेपाली स्वीकार गर्न सक्नुभएको छैन। रङ्गभेदको कुरा जुन तपाईँले गइराख्नु भएको छ त्यो एकैचोटि हटेर जान्छ कि बिस्तारै हट्छ? होइन, हामीले त्यही त नि 200 वर्ष भएको छ नि। त्यो बेला त सबै पीडित थिए नि, अब गणतन्त्र आइसक्यो, सबैले अधिकारको अनुभूति त गर्न थालेका छन् नि, होइन? त्यस पछाडि पनि 2007 सालदेखि प्रजातन्त्र आएको छ, लगभग 65 वर्षभन्दा बढी भइसकेको छ। यसमा हामीले नेपाल राज्यबाट कोसिस भएको अवस्था पनि त देखेका छैनौँ। बारम्बार मधेसीहरूले शहादत दिएका छन्। त्यो भलै काङ्ग्रेससँगै आन्दोलन गरेर किन नहोस्, एमालेसँगै आन्दोलन गरेर किन नहोस्, माओवादी भित्रै बसेर आन्दोलन गरेर देखिसकेका छन् मधेसीहरू। त्योबाट नभएर पनि मधेसमा छुट्टै विभिन्न दलहरू बनाएर पनि आन्दोलन गरेर हामी देखिसकेका छौँ र त्यसबाट पनि कुनै आशाको सङ्केत देखिएको अवस्था नभएको हुँदा हामी बाध्य भएर चाहिँ यो विषयमा छलफल गर्न पुगेका छौँ। अब के छ तपाईँहरूको कार्ययोजना चाहिँ के छ? अब हाम्रो कार्ययोजना अहिले यही हो, चेतना, मधेसका जनताहरूमा राजनीतिक चेतना फैलाउने, मधेसका इतिहास, मधेसका भूगोल, मधेसका भाषा संस्कृति र मधेसका सभ्यता
जो राजा मनु कालदेखि स्थापित भएका छन् ती कुराहरूलाई जनतामा चाहिँ फैलाउँदै राजनीतिक निकासका बारेमा चेतनाहरू फैलाउँदै स्वतन्त्र मधेस नै मधेसी जनताको पूर्ण मुक्तिको विकल्प हो भन्ने यसको विकल्प तपाईँ केही पनि होइन भन्नुहुन्छ। स्वतन्त्र मधेसका अलावा अर्को विकल्प यहाँ हामीले लागेको छैन। के गरिदियो भने या के भइदियो भने या राज्यले के गरिदियो भने जुन विकल्प तपाईँले भनिराख्नु भएको छ विकल्प नै छैन, त्यो विकल्प हुन सक्छ र यही देशमा बसेर सबै मिलिजुली बस्न सक्छन्। हैन, राज्य यसमा चाहिँ सबै चाबी राज्यको मनोवैज्ञानिक इन्टिग्रेसन, जस्तो मनोवैज्ञानिक एकताको कुरा हुन्छ, सामाजिक एकताको कुरा हुन्छ, आर्थिक समृद्धिका कुरा हुन्छन्। यी सबै कुराहरू चाहिँ सप्लाई गर्नका लागि राज्यमा जोसँग चाबी हुन्छ उसले गर्न सक्छ। मधेसी जनताहरूसँग अहिले कुनै पनि चाबी नरहेको अवस्था छ। त्यसकारणले 200 वर्षसम्म नेपाली शासकले यहाँ शासन गरेको अवस्था छ। हरेक कुराको चाबी छैन भने शासनको लागि बागडोर जुन हुन्छ त्यो मधेसीको हातमा आएन, त्यो कुरा सत्य हो। यदि बागडोर उसको हातमा आएन र 50% करिब मधेसी छन् भने त्यो बागडोर लिने अवस्था मधेसीहरूले सङ्घर्ष गरेर किन त्यो अवस्था ल्याउन सकिरहेका छैनन् त? त्यतातर्फ तपाईँहरूले किन जोड दिइराख्नु भएको छैन कि त्यो बागडोर यो देश मधेसीको पनि हो र मधेसी पनि सत्ताको बागडोर सम्हाल्नुपर्छ र जुन चाबीको कुरा गर्दै हुन्छ त्यो चाबी चाहिँ मधेसीको हातमा आओस् भनेर त्यसको लागि किन सङ्घर्ष गरिराख्नु भएको छैन तपाईँहरूले? सङ्घर्ष त भइराखेकै छ नि, सङ्घर्ष त मैले भनिहालेँ, त्यसको लागि गरिराख्नु भएको छैन नि। त्यसैका लागि हाम्रा अग्रज राजनीतिक कर्मीहरूले 65 वर्षदेखि आन्दोलन गरिराख्नु भएको छ, तर त्यो सम्भव भएन। हामीले के भन्यौँ भने यहाँ संवैधानिक समस्या भन्दा पनि मनोवैज्ञानिक समस्या ठुलो छ। मनोवैज्ञानिक समस्याको समाधान संवैधानिक उपायबाट हुन सक्दैन। मनोवैज्ञानिक समस्याको समाधान त मनोविज्ञानमै उपचार गरेर हुन सक्छ। जुन नेपाली उपचार त बिस्तारै हुने हो नि, होइन? यदि त्यो समस्या छ, मनोवैज्ञानिक समस्या छ भने त्यो त बिस्तारै हटेर जान्छ नि, होइन र? ठिक छ, 200 वर्ष भने समय त दिनुहुन्छ नि तपाईँहरूले। 200 वर्ष भनेको कम समय होइन। सन् 1816 मै मधेसका भूभाग नेपाली अधिराज्यमा गाभिएको छ। त्यो भनेको आज 2016सम्म आइपुग्दाखेरि 200 वर्ष भएको छ। 200 वर्ष सम्पूर्ण रूपमा नेपालका शासकहरूले शासन मधेसमाथि गरेका छन्। उहाँहरूले 200 वर्षमा सबै कुरो हुँदाखेरि पनि किन गर्न सक्नु भएन? हाम्रो असन्तुष्टि त्यही हो। र त्यो मनोवैज्ञानिक झन् त्यो एकता गर्नुभन्दा त कहाँ दुईटा नस्लमा चाहिँ विभाजित गर्दै जानु हो। एउटा मधेसीलाई धोती बिहारी नस्लका आधारमा विभिन्न, उहाँहरूले नै त्यो सेपरेसनको कुरा चाहिँ विरूपण गर्नुभयो। न शिक्षा नीति ल्याउनु भयो त्यो किसिमले, न आर्थिक नीति ल्याउनु भयो, न सामाजिक नीति ल्याउनु भयो, न सांस्कृतिक नीति ल्याउनु भयो। उहाँहरूलाई यति समय हेर्नुहोस्, राजा जनक राजा मतलब कपिल वस्तुको बुद्ध विराट, जनक सीता र बुद्धलाई राष्ट्र विभूति मानियो। तर उहाँहरू कुन संस्कृतिका थिए, उहाँहरू कुन भाषा बोल्थे, उनीहरूको सभ्यता कहाँको थियो, त्यसको बारेमा चाहिँ नेपालभरिका सम्पूर्ण जनतालाई बताउन चाहेन। उनलाई राष्ट्र विभूति मानियो, तर ती राजाहरूले जुन जनतामाथि शासन गरेका थिए ती जनताहरूले नेपाली मान्न चाहेन। उनीहरूले बिहारी धोती भनेर अपमान गरियो। यो मनोविज्ञानले के प्रश्न पार्छ भने उहाँहरूले मधेसलाई सधैँ अलगै राख्न खोज्नु भएको छ। जब शासकहरूले नै यस किसिमको चाहिँ विभेदात्मक शिक्षा नीतिदेखि लिएर हरेक नीति ल्याउँछ भने यहाँ इन्टिग्रेसनको कुरा कसरी सम्भव होला?